सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ डाक्टर निर्मल मणि अधिकारीज्यू, काठमाडौँ विश्वविद्यालयका सह प्राध्यापक, जोरो किलो महाअभियानका सङ्कल्पकर्ता, सनातन धर्म महासङ्घका अध्यक्षज्यू, 50 भन्दा बढी प्राज्ञिक पुस्तकहरू प्रकाशित छन्, अनुसन्धानमूलक कृतिहरू प्रकाशित छन्, 70 भन्दा बढी अनुसन्धानात्मक लेखहरू प्रकाशित छन्। उहाँका एउटा सुपरिचित प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। कार्यक्रममा स्वागत छ सर यहाँलाई। नमस्कार, धन्यवाद। अब संयोग कस्तो पर्यो भन्दा संविधान दिवस पर्यो। अब कसैले यसलाई नफल्ने धानको बाली पनि भन्नुहुन्छ। अब त्यो आफ्नो आफ्नो दृष्टि अनुसारको सृष्टि भन्छन् नि, त्यस्तै। अब के भनौँ, स्वागत। अब संविधान दिवसको शुभकामना यहाँलाई दिएर कार्यक्रम सुरु गर्दा उपयुक्त होला कि कसरी लिनुभएको छ यो संविधान दिवसलाई? हजुर, संविधान दिवसको सन्दर्भमा कुरा गर्दाखेरि व्यवहारिक यथार्थलाई हेर्ने हो भने हामीले के भन्नै पर्ने हुन्छ भने नेपाली नागरिकहरू धेरै विभाजित छन्। यो विषयमा संविधानको बारेमा एउटै मात्रै दृष्टिकोण छैन। अब हामीले आफ्नो व्यक्तिगत दृष्टिकोणलाई लिएर त्यो अनुसारको धारणा व्यक्त गर्नु आफ्नो ठाउँमा भयो। तर कोही पनि प्राज्ञिक व्यक्ति छ, बौद्धिक व्यक्ति छ, समाजलाई हेरेको छ भने उसले के हो त व्यवहारिक यथार्थ भन्ने नहेरी सुखै छैन। व्यवहारिक यथार्थ के हो भने आजको नेपालमा केही मानिसहरू यो संविधान प्रति अपनत्व बोध गरेर यसको स्वागत गरिरहेका पनि छन्। केही मानिसहरू यो संविधानको तीव्र विरोध गरेर आजै पनि सडकमा उत्रेका छन्, यसलाई जलाएका पनि छन्। केही मानिसहरू यो संविधानका कुराहरू आंशिक रूपमा लिएका र केही कुराहरू चाहिँ सुधार हुनुपर्ने भनेर आफ्नो धारणाहरू त्यसअनुसार व्यक्त गरेका पनि छन्। हामीले हेर्यौँ भने डिजुरे भनिन्छ नि, कानुनी रूपमा हेर्दा आज यो संविधान देशमा लागू छ, बहाल छ। देशको सञ्चालन कमी कमजोरीहरू आफ्नो ठाउँमा छन्, तर यही संविधान अनुसार गर्ने प्रयास गरिरहेको देशको चाहिँ आधिकारिक धार चाहिँ त्यो रहेको छ। तर सङ्ख्यामा कम बेसी आफ्नो ठाउँमा छ। कसैले पनि त्यसलाई त्यसरी जनमत सङ्ग्रह गरेर त्यसरी हेरेको छैन। तर एउटा ठुलै सङ्ख्या यसको विरोधमा छ। त्यो एउटा भन्ने शब्द अहिले त्यहाँ आएको भए तापनि त्यहाँभित्र पनि विविधतापूर्ण दृष्टिकोण छ। यसलाई जस्तो मधेस अथवा तराईको कोणबाट त्यहाँबाट सघन प्रतिनिधित्व गर्ने दलहरूले हेर्ने दृष्टिकोण, विरोध गर्ने आधार एक किसिमको देखिन्छ भने अर्कोतिर यो संविधानलाई धर्मको पहिचानको हिसाबले यो संविधानले जनताको मतलाई प्रतिनिधित्व गर्न सकेन भनेर धर्मको कोणबाट विरोध गर्नेहरूको अर्को समूह छ। अब त्यहाँभित्र पनि धेरै विविधताहरू छँदैछन्। अर्को जातीय पहिचान यो संविधानमा पनि छ, तर त्यो पर्याप्त भएन भनेर त्योभन्दा अझ अलग खालको पूर्णतः जातीय पहिचानमा जानुपर्ने र जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व पूर्णतः हुनुपर्ने भनेर मान्नेहरूले पनि विरोध गरिरहेका छन्। यी तीनवटा धार मैले प्रत्यक्ष उल्लेख गरेँ। अर्को नेपालमा एउटा जनसङ्ख्या चाहिँ त्यो नौलो जनवादी क्रान्ति भनिने सपना, त्यो सपनाबाट मुक्त नभइसकेको पनि व्यवहारिक यथार्थ हो। यसरी हेऱ्यो भने अनेकौं कोणबाट अहिलेको संविधानलाई स्वीकार नगरिएको अवस्था पनि छ। भनेपछि व्यवहारतः यही संविधान लागू भइरहेको अवस्था छ, तर यो संविधानमा
चित्त नबुझाएर यसका विरुद्ध मुखर रूपमा वा मौन रूपमा रहेकाहरूको सङ्ख्या पनि ठुलै छ। मैले मेरो दृष्टिकोणबाट हेर्दाखेरि यो संविधानमा केही गम्भीर समस्याहरू छन्। नेपाल जस्तो सभ्यताको प्रतिनिधि हो, जस्तो यहाँको धर्म, संस्कार, संस्कृति र यहाँको समाजको बनोट छ, पृष्ठभूमि छ, त्यसलाई यसले राम्ररी बोक्न सकेको छैन। कतिपय कुराहरू जस्तो प्रतिनिधित्वको सवालमा पहिले भन्दा फराकिलो प्रतिनिधित्व भएको छ। जुन समुदायका मानिसहरू राज्य सत्तामा कहिल्यै पनि पुग्न पाएका थिएनन्, ठुलो सङ्ख्यामा उपस्थिति भएको छ। यी कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। साथसाथै यसको प्रस्तावनादेखि नै केही गम्भीर समस्याहरू छन्। जस्तो प्रस्तावना अत्यन्त निन्दात्मक छ। नेपाल जस्तो धेरै लामो सभ्यता रहेको देश, धेरै गौरवशाली इतिहासको उत्तराधिकारी भएको देशमा विगतलाई पूर्णतः निन्दात्मक दृष्टिकोणले मात्रै हेर्नु त्यो समीचीन हुँदैन। केही विगतमा रहेका कुराहरू सुधार गर्नुपर्ने, विगतमा सङ्घर्षका कुरा, द्वन्द्वका कुरा, ती पाटोहरू आफ्नो ठाउँमा छन्। तर गौरवका लागि भनिने कुराहरू भनेको चाहिँ समाजमा रहेका विभेद, विकृति, विसङ्गति, जसलाई हामी त्याग्ने भनिरहेका छौँ, छोड्ने भनिरहेका छौँ, त्यसलाई त्यो उकुच पल्टाउनको लागि घाउलाई कोट्याए जस्तो कोट्याउनु चाहिँ राम्रो मानिँदैन। खासमा चाहिँ ती भनेका पृष्ठभूमिगत कुरा हुन् र तिनको आधारमा जब नयाँ संविधान बन्दछ, संविधानले गर्नुपर्ने चाहिँ यहाँको गौरवको कुरा, सभ्यताको कुरा, यहाँबाट कसरी त्यसलाई स्वामित्व बोध गरेर अगाडि बढ्नुपर्ने भन्ने कुरा हुनुपर्नेमा त्यो गर्न सकेको छैन। नेपाल जस्तो अति प्राचीन कालदेखि अविच्छिन्न उत्तराधिकार भएको यस्तो देशको संविधानको प्रस्तावना यस खालको हुनु चाहिँ सुहाउँदो थिएन। त्यस्तै अर्को कुरा भनेको यो जुन समाजवाद उन्मुख भनेर लेखिएको छ, त्यो एउटा समाजवाद भनेको कस्तो हो भने संसारमा सम्भवतः सबैभन्दा बढी दुरुपयोग गरिएको त्यो शब्द हो र जसले जसरी व्याख्या गरे पनि हुने, जसरी परिभाषा गरे पनि हुने, चोकमा राखेको ड्रम जस्तो जसले गएर जसरी बजाइदिए पनि हुने, त्यस्तो शब्दलाई नेपालको संविधानमा ल्याएर राख्नु त्यो ठुलो राजनीतिक चाहिने भुल थियो। त्यो एक हिसाबले हेर्दाखेरिमा त्यो समाजवाद उन्मुख भन्ने शब्द नेपालको संविधानमा पर्नाले नेपालको संविधानको गरिमा एकदमै घटेको छ। त्यस पछाडि गएर यो सबै यहाँ मानिने धर्म समुदायका मानिसहरूलाई राज्यले बराबरीको व्यवहार गर्नेछ आफ्नो नागरिकको हिसाबमा भन्ने कुरो चाहिँ सही कुरा हो। जुन युरोपमा जसलाई सेकुलरिजम भनेर भनियो, त्यो चाहिँ नै चर्च र त्यहाँको राजनीतिक सत्तालाई छुट्याउने कुरो, त्यो हाम्रोमा अति प्राचीन कालदेखि स्वतः भएकै कुरा थियो। त्यसो भएको हुनाले त्यसका बारेमा संविधानमा उल्लेख गरिरहनु पर्ने कुनै आवश्यकता थिएन। त्यो नदुखेको कपाललाई डोरी लगाई दुखाउने जस्तो कुरा हो त्यो। अनि लेखिसके पछाडि पनि उपयुक्त शब्द त्यहाँ प्रयोग गर्नु पर्थ्यो। पन्थ निरपेक्षसम्म भनेको भए, सम्प्रदाय निरपेक्षसम्म भनेको भए त्यो चाहिँ नै यस्तो पृष्ठभूमिबाट आयो भन्ने बुझ्न सकिन्थ्यो। तर जुन धर्मनिरपेक्ष भन्ने शब्द त्यहाँ प्रयोग गरियो, यद्यपि त्यहाँ चाहिँ नै फेरि प्रतिबन्धात्मक अथवा व्याख्यात्मक वाक्यबाट त्यसलाई प्रस्ट्याउन खोजिएको छ। तर त्यो शब्द सुन्ने बित्तिकै यहाँको समाज, यहाँको सभ्यतासँग नमिल्दो त्यो शब्द छ। जस्तो प्रमाण के हो भने हामी चाहे वैदिक परम्पराका ग्रन्थ हेरौँ, चाहे बौद्ध परम्पराका, चाहे जैन परम्पराका, त्यहाँ त धर्म वा धम्म नै यहाँको सभ्यताको, संस्कारको, संस्कृतिको मूल आधार हो। त्यसो भएको हुनाले जुन दिन हामीले धर्म शब्दलाई नकारात्मक लक्ष्यार्थ, नेगेटिभ कोनोटेसनमा प्रयोग गर्न खोज्छौँ, संविधान जस्तो चाहिँ आधिकारिक दस्तावेजमा त्यो राख्यौँ, त्यसले चाहिँ यहाँको सभ्यता, यहाँको जनमानसमाथि ठुलो कुठाराघात गरेको हो। त्यसो भएको हुनाले त्यो शब्द मिलेको छैन। त्यसको भावलाई अर्कै उपयुक्त शब्दद्वारा चाहिँ त्यहाँ प्रतिनिधित्व गर्न सकिन्थ्यो। र जुन दिनसम्म संविधानमा धर्मनिरपेक्षता भन्ने शब्द रहन्छ, नेपालको ठुलो जनसङ्ख्याले यसलाई चाहिँ आफूमाथि भएको आक्रमणको रूपमा लिने व्यावहारिक यथार्थलाई हामीले ख्याल गर्नु
पर्छ। अर्को कुरा भनेको यहाँ केही जातीय त्यो समूहहरूको बारेमा त्यहाँ उल्लेख छ र अन्य कैयौँ जातीय समूहहरूको उल्लेख नभएको हुनाले त्यो किन हाम्रो उल्लेख भएन भन्ने कुराले समाजमा अहिले नै रडाको मचिसकेको छ र यो बढ्नेवाला छ। अनि असाध्यै त्यहाँ आपत्तिजनक कुरा चाहिँ के रहेको छ भने अरू सबै क्लस्टरहरू हेऱ्यो भने त्यो जातीय भनेको किसिमको छ, यद्यपि त्यो नमिलेको त्यहाँ पनि छ। जस्तो खस आर्य भनेको छ, आर्य भनेको त गुणवाचक शब्द हो, त्यसलाई जातिवाचकमा लगाएर राखिदिएको छ। र यो नमिलेको कुरो अर्को छ भने अर्कोतिर ल खस आर्य भनेको छ मधेसी, थारू, यसरी आदिवासी जनजाति भन्दै भन्दै गएपछि त्यहाँ मुस्लिम भन्ने शब्द पनि सँगसँगै राख्यो। त्यहाँ मुस्लिम भनेको कस्तो पहिचान हो भन्दाखेरि मुस्लिम भनेको चाहिँ जातीय पहिचान होइन। कोही पनि व्यक्ति, संसारको कोही पनि व्यक्ति यदि इस्लाम मान्दछ भने त्यो त मुस्लिम मान्दछ। भनेपछि एकातिर धर्मनिरपेक्ष भनेको छ, अर्कोतिर चाहिँ नि मुस्लिम पहिचान जो चाहिँ नि त्यो एउटा मजहबलाई मानेको कारणले हुने पहिचान हो, त्यो पहिचानलाई पनि त्यहाँ राखेको छ। भनेपछि पूर्णतः यो असम्यता दोष यसले दियो। अर्को यसमा चाहिँ के हो भने कोही व्यक्ति जस्तो जन्मिँदाखेरिमा बाहुन थियो, छेत्री थियो, मगर, गुरुङ, राई, लिम्बू आदि इत्यादि जे थियो, ऊ यदि मानु अहिले कम सङ्ख्यामा भए पनि कहीँ कहीँ देखिन्छ नि, उसले परिवर्तन गरेर इस्लाम बन्यो भने त्यो त मुस्लिम हुने भयो। र मुस्लिम हुने बित्तिकै ऊ अन्य कारणले आरक्षणमा नपर्ने हो भने पनि आरक्षणमा पर्ने भयो। भनेपछि यो संविधान बनाउनेहरूले जानेर वा नजानेर मजहबी जुन परिवर्तन हो त्यसलाई चाहिँ प्रोत्साहन गर्न खोजेको देखियो। भनेपछि एकातिर त्यही संविधान र संविधान अन्तर्गत बनेका कानुनहरूमा धर्म परिवर्तनलाई निषेध गरिनेछ, सनातन धर्म संस्कृतिलाई संरक्षण गरिनेछ भनेर लेखियो। अर्कोतिर त्यही संविधानले चाहिँ बडो मिहिन तरिकाले के गर्यो भने मानिसहरूलाई यसरी परिवर्तन गर्यौ भने तिमी लाभान्वित हुन्छौ भनेर चाहिँ नि दुरुत्साहित गरेको देखियो। त्यसो भएको हुनाले यसमा यो अनि अर्को राजनीतिक रूपमा हेऱ्यो भने एकातिर हाम्रो चुनाव प्रणाली के छ भने यता पहिलो हुनेले जित्ने प्रणालीबाट जान्छ, केही चाहिँ समानुपातिकबाट जान्छ। तर जे भए तापनि संसदमा सरकार बन्ने बेलामा चाहिँ सबभन्दा धेरै सङ्ख्यामा सांसद जसको छ उसको बन्दछ। भनेपछि जित्नेले त्यहाँ चाहिँ शासन गर्ने भन्ने देखिन्छ। तर संवैधानिक परिषददेखि लिएर सबै नियुक्तिहरूमा के हुन्छ भने त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेता पनि राखेर अनि भागवण्डामा गर्नुपर्ने गरेको छ। भनेपछि यदि भागवण्डामा गर्ने हो भने त्यही अनुसारको निर्वाचन प्रणाली हुनु पर्थ्यो। निर्वाचन प्रणाली चाहिँ एक किसिमको जित्नेले शासन गर्ने किसिमको बनाउने, तर संवैधानिक नियुक्तिहरू सबै चाहिँ भागवण्डामा गर्ने जुन गर्यो यसले चाहिँ नि त्यो संविधान चाहिँ आफैमा राजनीतिक रूपमा के गर्न खोजेको हो भन्नेमा चाहिँ अस्पष्ट छ भन्ने पनि देखिन्छ। यस्ता कैयौँ कुराहरू छन् जुन कुराहरूले गर्दा यो संविधानमा द्वन्द्वको चाहिँ निहु त्यहाँ छ, द्वन्द्वको बिउ छ। त्यसो भएको हुनाले यो संविधानलाई हामीले राम्ररी मिलाएर पुनः लेख्न सकेनौँ भने त्यसलाई संशोधनको विधिबाट गर्ने हो कि कसैले त्यो विधिबाट भन्लान्, कसैले चाहिँ नि पूर्ण यसमा चाहिँ नि बहुमत ल्याएर 2/3 ल्याएर अधिकांश कुराहरू फेर्ने भन्लान्। त्यो चाहिँ नि राजनीति गर्नेहरूले भन्ने कुरा, राजनीतिक पार्टीहरूको कुरा भयो। तर हामीले यो संविधानको अन्तर्वस्तुको विश्लेषण गरेर हेर्दाखेरिमा केही उदाहरणहरू मैले दिएँ। यो संविधानभित्रै समस्याको चाहिँ नि निहु धेरै रहेको छ। त्यसो भएको हुनाले यो संविधान रहिन्जेल यो समाजमा कित्ताकाट हुने, यसलाई चाहिँ समर्थन गर्ने र यसलाई चाहिँ नि जलाउने अथवा यसको विरोध गर्ने यो रहिरहने देखिन्छ। त्यसो भएको हुनाले अब यसमा तपाईँको प्रश्न थियो बेला शुभकामना दिने कि नदिने भन्दा सामान्यतया शुभ होस् भन्ने कामना दिन चाहिँ दिनै पर्ने कुरा भयो। देशको शुभ होस्, हामी सबैको शुभ होस् भनेर। तर संविधानमा रहेका कमी कमजोरीहरूलाई ढाक्ने गरी कुनै बेला भनियो नि 47 सालको संविधान चाहिँ विश्वकै उत्कृष्ट भनेर भनियो, जबकि त्यो संविधान बनाउने तीनवटै पक्ष, राजा पक्ष पनि, काङ्ग्रेस पक्ष पनि र वाममोर्चा पक्षले पनि संविधान जारी भएको दिनबाटै त्यसको बरखिलाफमा काम गर्न सुरु गरिसकेका थियो र कुनै पनि पक्षले त्यसको स्वामित्व नलिएको हुनाले त्यति चाँडै त्यो संविधान चाहिँ नि भनौँ न निष्प्रभावी भयो। यो अहिलेको संविधानको पनि अवस्था त्यही हो। जसले संविधान बनाए
उनीहरूले नै यो संविधानको स्वामित्व लिन सकिरहेको छैन। अब त्यो चाहिँ मौखिक रूपमा भनिदिने, सरकारमा बसेको बेलामा कार्यक्रमहरू आयोजना गर्ने होइन, पदक बाँड्ने अथवा जेलमा परेका आफ्ना मान्छेहरूलाई चाहिँ माफी मिना दिएर निकाल्ने, त्यो अर्कै कुरा भयो। तर यो संविधानले नेपालको चाहिने जुन आत्मा हो त्यसलाई बोक्न चाहिँ सकेको छैन भन्ने बोध चाहिँ धेरैलाई भएको देखिन्छ। एकदमै सानो सङ्ख्याका कोहीले मात्रै जिद्दी गरेको देखिन्छ। जब त्यो बोध भइसकेको छ भने त्यसलाई कसरी सम्बोधन गर्ने भन्नेतिर लाग्नुमै बुद्धिमानी हुन्छ भन्ने मैले देखेको छु। हजुर, यो धेरै कुराहरू आए। यो तर कस्तो भन्दाखेरि सामान्यतः यो संविधान भनेको राष्ट्रिय एकताको दस्तावेज हुनुपर्ने होला। त्यसले सबै जातिको, सबै धर्मको विविधताले भरिएको यस देशका प्रत्येक जनताको अनुहार देखिनुपर्ने होला। तर यहाँसँग अहिलेसम्म कुरा गर्दाखेरि व्यक्तिगत सामूहिक तवरमा पनि भोग्दाखेरि के देखिन्छ भन्दा एउटा बहिष्करणको राजनीतिलाई नै यसले बढावा दिया जस्तो। पहिला बहिष्कृत समुदायलाई मूल प्रभावीकरण गर्न चाहिँ खोजेको, तर त्यस क्रममा पहिला अलिकति बहुल भएका राज्यको अङ्गहरूमा अनुहार देखिनेहरूको चाहिँ बहिष्करण भइराखेको जस्तो यस संविधानले गरे जस्तो देखियो। अनि फेरि अब यस संविधानको यो जरो कहाँ हो भन्ने पनि एउटा प्रश्न छँदैछ। अनि यो संविधान कुन उद्देश्यले ल्याइएको हो भन्नेमा पनि अलिकति यो देशको राष्ट्रिय एकतालाई थप छिन्न भिन्न पार्नको लागि ल्याइएको हो कि भन्ने पनि एक किसिमको यो व्याख्यान सुन्न पाइन्छ। के लाग्छ यहाँलाई? एउटा यो देशको राष्ट्रिय एकतालाई थप छिन्न भिन्न पारेर भू राजनीतिक, भू रणनीतिक स्वार्थ साध्नको लागि ल्याइएको दस्तावेज हो यो, त्यस्तै देखिन्छ। अब नेपालमा अहिले चलेको दृष्टिकोण चाहिँ के हो भने कुनै पनि कुरा बारेमा एकदमै चरम अतिवादी कोणबाट यो वा त्यो कोणबाट दृष्टिकोणहरू राखिदिने, अनि षड्यन्त्रको सिद्धान्त एकदम धेरै चल्ने, कन्स्पिरेसी थ्योरी भन्छ, त्यस्तो भएको हुनाले अहिले मैले बोल्दाखेरिमा संविधानको बारेमा कि त एकदमै व्यापक समर्थन अथवा चाहिने अनि त्यसको विरोध गर्नेलाई व्यापक गाली अथवा यसको चाहिँ व्यापक विरोध गर्यो भने अहिलेको चल्तीको जस्तो कुरा हुन जान्छ। तर हामीले खासमा चाहिँ व्यावहारिकतालाई ख्यालमा राखेर हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरिमा चाहिँ कुनै पनि संविधानमा पूर्णतः भनौँ न 100% राम्रा कुराहरू हुने वा 100% नराम्रा कुराहरू हुने भन्ने हुँदैन। यति हो कि संविधान जति संक्षेप भयो उति त्यसको व्याख्या भन्ने बित्तिकै अब त्यहाँ अपव्याख्याको लागि पनि ठाउँ हुन्छ, त्यसको चाहिँ कम अवसर हुन्छ। संक्षिप्त संविधान भयो भने त्यसका बारेमा आलोचना गर्ने, त्यसका बारेमा निन्दा गर्ने, त्यसको अपव्याख्या गर्ने अवसर चाहिँ कम हुन्छ र अन्य जुन कानुनहरू हुन् ती कानुनहरू विभिन्न ऐनहरू मार्फतबाट संविधानका कुराहरूलाई व्याख्या गर्ने, त्यो अनि परिवर्तन गर्न परे पनि त्यहाँ परिवर्तन हुने भयो अनि संविधान चाहिँ कम विवादमा आउने हुन्छ। जसै तपाईँ संविधान असाध्यै विस्तृत लेख्न थाल्नुहुन्छ त्यस पछाडि त्यहाँ धेरै विवादका कुराहरू हुँदै जान्छन्। हाम्रोमा चाहिँ त्यो संविधान बन्ने बेलामा कस्तो खालको प्रचार भयो भने संविधान भनेको देशका भएभरका सबै कुरा लेख्ने त्यस्तो दस्तावेज हो कि भन्ने खालको त्यस्तो भ्रमपूर्ण चाहिँ प्रचार भयो। त्यहाँ लेख्न जानेहरूलाई पनि त्यसको जानकारी भएन, सर्वसाधारणलाई पनि हुने कुरो भएन। अनि जब देश कमजोर हुन्छ त्यस पछाडि विभिन्न बाह्य तत्त्वहरू सक्रिय हुन्छन् नै। यो अति प्राचीन ग्रन्थहरूदेखिमै देखिन्छ कि कुनै पनि देशमा त्यसका छरछिमेकमा रहेका टाढा रहेका शक्तिशाली देशहरूले चलखेल गर्दछन्। त्यसो भएर नेपालको सन्दर्भमा पनि चलखेल गरेकै हुन्।
नेपालको सन्दर्भमा यहाँको जुन अति प्राचीन सभ्यता छ यसलाई सिद्ध्याउन पाए हुन्थ्यो। यहाँको हिन्दू, बौद्ध, किराँती, बोन, जैन जुन धर्महरू छन्, यहाँका धर्मावलम्बी छन्, तिनलाई परिवर्तन गरेर हैन कुनै रिलिजनमा अथवा कुनै मजहबमा लान पाए हुन्थ्यो भनेर प्रयास गरिरहेकाहरू पनि त्यहाँ सक्रिय छँदै थिए। त्यो व्यवहारिक यथार्थ हुँदै हो। तर साथसाथै हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी आफै यदि बलियो हुने हो भने, हामीमा त्यो तहको सचेतना हुने हो भने, हामीले त्यो अनुसारको त्यो अधिकारलाई प्रयोग गर्न सक्ने हो भने बाह्य पक्षले जति नै प्रयास गरे पनि उनीहरू सफल हुने थिएनन्। हामी कमजोर भयौँ, हाम्रा बिचमै मतभिन्नताहरू भए, हाम्रा बिचमै लडाईँ झगडा भए, हामी फुटेको हुनाले अरूले खेल्न पाए भनेपछि यो संविधान बन्ने बेलामा देश त्यस्तो अवस्था थियो कि एकातिर हतियार सहितको द्वन्द्व गरेको एउटा शक्ति थियो, अर्कोतिर संसदीय व्यवस्थामा चलिरहेका तर यो संसदीय व्यवस्थाबाट पनि हुने रहेनछ, सुधारिएको केही कुराहरू चाहिन्छ भन्ठानेको शक्ति पनि थियो। अनि लामो वंश परम्पराले यो देशमा शासन गरेको शक्तिले होइन अब यो पार्टीहरू मार्फतबाट होइन म नै प्रत्यक्ष शासन गर्छु भनेको, तर त्यो प्रत्यक्ष शासनलाई टिकाउन नसकेको पनि अवस्था थियो। भनेपछि यो धेरै किसिमको जटिलताहरूको बिचबाट यो आएको हो र यो आउने क्रममा चाहिँ विभिन्न बाह्य शक्तिहरूले यसमा खेलेर यसको जुन आधारभूत प्रारूप हो त्यो प्रारूप चाहिँ नि हाम्रो संविधान सभाभित्र पारदर्शी हिसाबले विस्तृत रूपमा विचार विमर्श गरेर यो यही कारणले यो धारा यसरी राखिएको भनेर नआइकन अमुक ठाउँमा यो बनेर अनि संविधान सभा चाहिँ धेरै जसो थपडी बजाउने ठाउँ मात्रै भएको थियो। त्यसो भएको हुनाले आशंकाहरू प्रशस्त छन्। त्यति हुँदा हुँदै पनि के चाहिँ कुरा छ भने यसले अघिल्ला संविधानहरूले पहिचान गर्न नसकेको अथवा खोल्न नसकेको केही ढोका यसको पालामा खुलेको चाहिँ हो। अघि मैले भने कि नेपालको इतिहासमा कहिल्यै पनि शासन सत्तामा पुग्न नसकेका, सहभागी हुन नपाएका समुदायले, समूहले आफ्नो ठाउँ पाएका हुन्। अब त्यो पाउने क्रममा चाहिँ कहाँसम्म जाने भन्ने कुराको हरेक कुराको मर्यादा हुन्छ। जस्तो उदाहरणलाई हाम्रो अहिलेको संविधानमा राष्ट्रको परिभाषा कसरी गरेको छ भनेर हेर्यो भने म त्यो संविधानबाट लिन्छु यो कुरो। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता युक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। यहाँ जोड दिनुपर्ने कुरा चाहिँ समष्टि भन्ने हो के। अगाडि भनियो नि बहुजातीय भनियो, बहुभाषिक भनियो, बहुधार्मिक भनियो, बहुसांस्कृतिक भनियो, भौगोलिक विविधता पनि भनियो। यो सबै कुरालाई जब समष्टिमा जोड्न सकिन्छ तब मात्रै राष्ट्र बन्छ भन्ने चाहिँ यो संविधानको कुरा हो। अब यसलाई नबुझेर कतिपयले चाहिँ नि अब बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भन्दै भन्दै गएर बहुराष्ट्रिय पनि भनिदिन्छ क्या। त्यो गर्ने बित्तिकै असम्यता हुन जान्छ। यो यसले जुन नेपालमा विविधता छ भन्ने कुरालाई पहिचान गर्यो र सँगसँगै फेरि ती सबै विविधता समन्वित भइसकेर जुन समष्टि बन्दछ त्यसपछि मात्रै यो चाहिँ राष्ट्र बन्ने हो भन्ने कुरो जुन गर्यो यो चाहिँ यो संविधानले गरेको ठिक कुरा हो। अब अघि कैयौं बेठी कुराहरूको अघिल्लो प्रश्नको उत्तरमै मैले बताएँ ती कुराहरूमा चाहिँ नि समस्याग्रस्त छ। त्यसो भएको हुनाले आजको संविधानलाई हामीले मूल्याङ्कन गर्दा यसमा कतिपय राम्रा कुराहरू छन्, कतिपय चाहिँ यसमा गम्भीर समस्याहरू छन्। तर सारमा चाहिँ के छ भने राम्रा कुरा चाहिँ यो संविधानको ठाउँमा अर्को संविधान आयो भने पनि ती चाहिँ कहीँ जाँदैनन्, ती यथावत रहन्छन्। तर हामीले यही संविधानको परिष्कार गर्दा, पुनः लेखन गर्दा अथवा नयाँ ल्याउँदाखेरिमा यसमा रहेका कमजोरीहरू चाहिँ हटाउन सकिन्छ। त्यसो भएको हुनाले आजको आवश्यकता भनेको यो संविधान कसरी आयो एउटा विश्लेषणको लागि काम लाग्दछ। तर त्यसका लागि कसैलाई सत्तो सराप गर्ने, त्यसकै आधारमा
चाहिँ कित्ताकाट गरेर देशलाई चाहिँ द्वन्द्वमा लाने एउटा नेपालीमा उखान छ नि, एकजना खुर्सानी नभई भागै नबस्ने, अर्को खुर्सानी ल्यायो भने भान्सैमा नपस्ने भन्दछ क्या। एउटा चाहिँ खुर्सानी भएन भने भाग बस्दिन भन्दैछ, अर्को चाहिँ खुर्सानी ल्याएको छ भने भित्रै छिर्दिन भन्यो भने त समस्याको समाधान हुँदैन। त्यस भएको हुनाले यो संविधानको बारेमा विश्लेषण गर्दाखेरिमा पनि हामीले एकदमै अतिवादी कोणबाट गरेर अहिले भर्खरै चाहिँ तरबार निकालेर एक आपसमा चाहिँ काटाकाट गर्ने खालको त्यस्तो दृष्टिकोण राख्ने भन्दा पनि अब यो संविधानमा भएका जुन राम्रा पक्षहरू हुन्, जस्तो मौलिक हकका कुराहरू हेऱ्यो भने त 2047 सालको संविधानले जुन बाटो खोलेको थियो मूलतः तिनै कुराहरू यसले राखेको हो। त्यसो भएको हुनाले कुनै त्यसमा ठुलो क्रान्तिकारी परिवर्तन यसले गरेको होइन। त्यो बाटो हामीले खोलिसक्यौँ भनेपछि अब नेपालमा जुनसुकै संविधान आए तापनि चाहिँ जुन मौलिक हक हो त्यो मौलिक हकको पाटोमा नेपाल बडो समृद्ध हुने यो सुनिश्चित भइसकेको छ। यो कुरो हामीले हेर्नुपर्छ। त्यस्तै चाहिँ गरेर अबको कुनै पनि संविधानले यो जुन समावेशी हाम्रो चाहिने चरित्र हो नि, त्यो चरित्रलाई रोक्न सक्दैन। अब नेपाल कुनै बेला राष्ट्र राज्यको पद्धतिद्वारा, त्यो युरोपेली अवधारणा हो, त्यो एकल जातीय चिन्तन जस्तो एकै खालको संस्कृति सबैको हुनुपर्छ भन्ने जुन चिन्तन हो त्यो चाहिँ युरोपेली चिन्तन हो। हाम्रो चाहिँ विविधता छ भन्ने कुरालाई मानेर त्यो विविधतालाई समन्वय गर्ने राज्य राष्ट्रको पद्धति चाहिँ हाम्रो हो भनेपछि अब यो हिसाबले जुन यसले समावेशिताको कुरा गर्यो, यो कुराहरू फेरि हाम्रो सम्पत्ति हो। त्यसो भएको हुनाले अगाडि नै त्यो मौलिक हक लगायतका कुराहरूमा 47 सालको संविधानबाटै यो स्थिर भइसकेको, समावेशिताका कुराहरू अहिले स्थिर भएको, तर अस्ति हडबडको बेलामा भनौँ अथवा अस्ति भर्खर द्वन्द्वबाट आइरहेको हुनाले यहाँ एकअर्काप्रति आशंका भइरहेको बेलामा, त्यस्तो बेलामा लेखिएको र नेपाल असाध्यै कमजोर भएको बेलामा र बाह्य शक्तिहरूको धेरै चलखेल भएको बेलामा लेखेको हुनाले यो संविधानमा केही गम्भीर समस्याहरू पनि घुस्न गए भनेपछि अब हामीसँग अवसर के छ भने अब हामीले यो संविधान मार्फतबाट ल्याएका नयाँ कुराहरूमध्ये राम्रा कुराहरूको पनि स्वामित्व बोध गर्ने, योभन्दा अघिल्लो संविधानले नै स्थापित गराइसकेका संस्थागत गराइसकेका राम्रा कुराहरूको पनि स्वामित्व बोध गर्ने, तर यो संविधान लेख्ने बेलामा ढङ्ग नपुगेर हडबड भएर तानातानको कारणले अथवा बाह्य शक्तिको चाहिने गलत प्रभावको कारणले यहाँ पर्न गएका गलत कुराहरू हटाउने यो बाटोतिर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण रहेको छ। अब यो अघि राष्ट्रका विशेषताहरू संविधानमा उल्लेखित बहुजातीयता, बहुभाषिकता, बहुधार्मिकता, बहुसांस्कृतिकता सम्मको हुँदाहुँदै बहुराष्ट्रियतासम्मको कुरा आयो भनेर यहाँले अघि भनिसक्नुभयो। तर हामीले व्यष्टिमा मात्रै बढी ध्यान दिए जस्तो, समष्टि राष्ट्र भनेको समष्टिमा चाहिँ ध्यान नदिएको जस्तो देखिएकै छ। यो हाम्रो 6 वर्षको अभ्यासमा हामीहरू बीचका एकताका जुन धागाहरू थिए, जाति जाति बीचका सद्भावका, सहकार्यका, जसले राष्ट्रलाई राष्ट्र बनाउँथ्यो, त्यो चाहिँ अलिकति कमजोर हुँदै गइराखेको जस्तो देखिएको छ। अनि त्यसैलाई तिनै धागाहरूलाई, तिनै कमजोर हुँदै गइरहेका धागाहरूलाई चाहिँ कतै न कतै राष्ट्रिय जनगणना जुन सुरु भइराखेको छ, त्यही बेला पनि एउटा छुट्टै धर्म लेखाउँ, छुट्टै भाषा लेखाउँ, छुट्टै जाति लेखाउँ, एउटा मगर मात्रै रहेन, अनेक थरीमा विभक्त होला, त्यसै गरेर बाहुन नभएर अनेक थरी बाहुनमा विभक्त हुने, त्यस्तै नेवारहरूको होला, त्यस्तै किराँतहरूको होला। त्यसै गरेर मैले अघि नै भने अलिकति बढी आफ्नो कल्पना शक्ति बढी भयो कि षड्यन्त्रको सिद्धान्त बढी भयो, कतै न कतै यो देशको राष्ट्रिय एकतामा खलल पुग्ने गरेर काम भइरहे जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई के छ यहाँको रिडिङ यस सम्बन्धमा? अब संविधानले समष्टिमा राष्ट्र हो भनेर जोड दिएको चाहिँ समष्टिमा हो। हजुर, संविधान। हजुर। अब त्यो संविधानले समष्टिमा जोड दिँदै पनि
किन समष्टितिर जोड जान सकेन, व्यष्टिमा गयो भन्ने कुरा चाहिँ हाम्रो मूल प्रश्न हो। त्यो त्यसमा जानुमा विभिन्न कारणहरू छन्। जस्तो हाम्रो देश भनेको पहिचानको संस्कृतिलाई मान्नुपर्ने देश हो। तर जब हामी पहिचानको राजनीति भन्दछौँ र त्यो पहिचानको राजनीतिले व्यक्तिका तहमा जाँदाखेरिमा आरक्षण मार्फतबाट लाभान्वित हुने परिस्थिति बन्न जान्छ, त्यस पछाडि अब मानिसहरूले त्यो पहिचानलाई कसरी सानोभन्दा सानो एकाइमा लाने, त्यो पहिचानलाई कसरी कानुनले आफूलाई प्रत्यक्ष भेट्ने बनाउने भन्नेमा चासो हुन्छ। त्यसो भएको हुनाले उसले के गर्छ त भन्दाखेरि त्यहाँ जुन एकाइहरू हुन्, पहिचानका लागि बनाइएका एकाइहरू, त्यो एकाइ कति सानो बनाउँदाखेरि आफूसम्म कानुनी प्रावधानहरू आइपुग्छन् भन्ने हेर्दछ। जस्तो उदाहरणलाई पहिले केही पनि लेखिएन, केही पनि नलेखिँदाखेरिमा के भयो त भन्दाखेरि सबैको चासो के आयो भने ल फलानु जातको जनसङ्ख्या यति, तर राजनीतिमा उनीहरू यति, प्रशासन तन्त्रमा उनीहरू यति, न्यायपालिकामा यति, यस्तो यस्तो भयो, सबैको त्यहाँ चाहिँ प्रतिनिधित्व भएन, ल अब यसलाई चाहिँ अलिक बढी समावेशी बनाऊ, प्रतिनिधित्वमूलक बनाऊ भनियो। त्यस पछाडि मानु 5 वटा 6 वटा 7 वटा क्लस्टर त्यहाँ बनाइयो भने अब त्यहाँ के देखिन्छ त भन्दाखेरि त्यो क्लस्टर बनाइसके पछाडि पनि, जस्तो उदाहरणलाई दलित भन्ने मानौ एउटा क्लस्टर बनाइयो, यद्यपि शिल्पी भन्ने चाहिँ हाम्रो मौलिक शब्द हो, दलित यो पछि आएको शब्द भयो। त्यसमा पनि दलितभित्र मानु ल 25 वटा चाहिँ जातहरू छन् भने ती सबैले समान रूपमा आरक्षणको भाग पाउँछन् त भन्दाखेरिमा पाउँदैनन्। नपाउने भएपछि अब के गर्छ त भने त्यहाँ पनि कसले पायो, फलानाले, अब त्योभन्दा तल अथवा मसम्म कसरी आइपुग्ने, हाम्रो जातसम्म कसरी आइपुग्ने भन्नेमा चाहिँ अब खोज्न थाल्छ मान्छेले। जस्तो भारतमा चाहिँ के गरे भने पहिला चाहिँ पिछडा दलित भन्ने थियो, भनौँ न, अझ त्यहाँकोबाट हेर्दा त एससी एसटी होइन ओबिसी यस्तो भन्छ। अब तर त्यहाँ पिछडालाई चाहिँ उनीहरूले के गरे भन्दाखेरिमा अति पिछडा भन्नेमा लए होइन। अनि दलित भन्नेमा के आयो भने दलितमा पनि फलाना फलानाले पायो भनेपछि अब त्यहाँ महादलित भनेर आयो के। त्यसको उद्देश्य चाहिँ दोहोरै उद्देश्य हुन्छ। एउटा उद्देश्य भनेको जुन लाभ पाउनुपर्ने हो त्यो लाभ चाहिँ नपाएको वर्गसम्म अझ अन्तिम तहसम्म पुगोस् भन्ने हुन्छ भने अर्को सँगसँगै त्यहाँ त विभिन्न राजनीतिक पार्टीहरू हुन्छन्। अनि त्यो राजनीतिक पार्टीहरूले आफ्नो भोट ब्याङ्क बनाउनको लागि फलानु जातको अथवा फलानु जातीय समुदायको बढी समर्थन त्यतापट्टि देखिन्छ। अब यसका ठाउँमा अर्को जातलाई उचाल्न पाए भने चाहिँ हामीतिर आउला भन्ने हिसाबले त्यो भोट ब्याङ्कको लागि त्यहाँ उनीहरूले पनि काम गरेको हुन्छ। अर्को भनेको के हो भने हाम्रो जस्तो देशमा सामाजिक प्रतिष्ठाका विभिन्न आधारहरू छन्। त्यो मध्ये कुनै संस्थाको नेतृत्वमा रहनु भनेको सामाजिक प्रतिष्ठा त्यति मात्रै नभएर हाम्रोमा त कतिपय अवस्थामा त्यसले चाहिँ नि आर्थिक चलखेलदेखि राजनीतिक चलखेल गर्न पनि सहज बनाउने भएको हुनाले पनि यो नयाँ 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 सङ्गठनहरू संस्थाहरू खोज्ने क्रम यो चल्छ। त्यसो भएको हुनाले हाम्रो नेपालमा अहिले के देखिएको छ भने अल्पसङ्ख्यक हुनुमा फाइदा छ भन्ने मान्छेले सोचिरहेको छ। त्यो सत्तामा पुग्ने बेलामा बहुमत चाहियो, त्यसका लागि त पार्टी छँदैछ। तर आफूसम्म कुनै व्यक्तिले आफ्नो नेतृत्व स्थापित गर्नलाई सहज बाटो चाहिँ के देखिरहेछ त भन्दा जति सक्दो अल्पसङ्ख्यक अथवा छुट्टै पहिचान भयो भने त्यसले चाहिँ मलाई सजिलो हुन्छ। किनभने एकचोटि पहिचान स्थापित भयो भने त्यो जातीय क्लस्टरको मान्छेलाई भाग दिनुपर्छ भन्ने कुरो त आउँछ नि त। त्यसो भएको हुनाले चाहे जागिरमा होस् होइन, चाहे राजनीतिमा होस्, चाहे अन्य क्षेत्रमा होस्, त्यो सहज हुने भएको हुनाले चाहिँ मानिसहरूले सानो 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 टुक्रामा टुक्राइरहेका हुन्छन्। जस्तो कुनै बेला पञ्चायतको बेलामा त्यति धेरै बोल्ने पनि अब गाह्रो अवस्था पनि थियो होला, धेरैले हिन्दू नै हिन्दू लेख्ने चलन थियो। अनि बहुदल आउने बित्तिकै के आयो भने ल यो अब हिन्दू होइन, एउटा उदाहरण दिएको मैले, किरात लेखौँ न त भनेर किरात भन्ने 2048 सालमा त्यहाँ धेरै जातीय संस्थाहरू बसेर छलफल गरेर पारित गरेर किरात लेख्ने स्थिति आयो। अनि किरात लेख्दाखेरिमा पनि अहिले आएर कतिपयलाई के लाग्यो भने होइन, किरात लेख्दाखेरिमा पनि यहाँ धेरै थरी भए, हाम्रै चाहिँ जुन पहिचान हो त्यो अलि छायामा पर्यो भन्ने भएपछि अहिले युमा साम्यो भनेर आयो। अब भनेपछि
यसमा कारण के छ त भने एउटा त्यो पहिचानको राजनीतिको कुरा छ। पहिचानको कुरा गर्न थालेपछि त त्यो जति पनि टुक्राउन मिल्छ नि त। मान्छेले चाहिँ पहिलाको ठुलो देख्छ, त्योभन्दा अलि सानो बनाउँछ, त्यहाँभित्र जाँदा पनि भिडमा फेरि आफू हराए जस्तो मान्छ, अझ सानो बनाउँछ, यस्तो यस्तो गर्दै जान्छ। अर्को चाहिँ के हो भने पहिचान स्थापित गर्यो भने भोट ब्याङ्क स्थापित हुन्छ। पहिचान स्थापित गर्यो भने त्यो आरक्षणको बेलामा चाहिँ नि आफ्ना लागि छुट्टै सुनिश्चित भाग आउन सक्छ। पहिचान स्थापित गर्यो भने चाहिँ आफ्नो सामाजिक पुँजी, राजनीतिक पुँजी होइन, आफ्नो चलखेल यो सबै कुरो बढ्छ भन्ने पनि हुन्छ। यही हिसाबले हेर्दा मगर भनेर जसलाई चिनिन्थ्यो आजभन्दा मानु 40 वर्ष अगाडि, त्यहाँ त अहिले त मगर छुट्टै, सन्त्याल छुट्टै होइन, अब त्यस पछाडि गएर बराम अथवा बरामु छुट्टै, अब पुन छुट्टै भन्ने आयो नि। अब गुरुङमा पनि गुरुङ र घले छुट्टै भनेर आयो। त्यस्तै गरेर तामाङमा पनि आइरहेछ, तामाङ भनेर भएन, अब हामी योल्मो छुट्टै हुनुपर्छ भनेर आइरहेछ भन्दा अब मधेसमा पनि मैले त्यो बेलामा लेखेको पनि थिएँ, भनेको पनि थिएँ। कतिपयले चाहिँ मधेसी र पहाडी भनेर एकदम दुई किता छ जस्तो गरेर कुरा गर्नुभयो। तर मैले के भने मधेस र पहाड भनेर दुई किताको कुरो गरेपछि मधेसभित्र चाहिँ त्यो मधेसी भन्ने मात्रैमा स्थिर रहँदैन हो पहिचान त। त्यहाँ पनि मधेसिया र दरभङ्गिया भनेर जल नै त्यहाँ आफै सुरु गरे। अब अहिले चाहिँ पचपनिया र चाहिँ नि यादव होइन, अनि मुस्लिम थारू भनेर यसरी कुरा भइरहेछ भनेपछि यो बाटोबाट जाँदाखेरि धेरैभन्दा धेरै त्यो खण्डीकरण हुने, टुक्रा टुक्रा हुने, यस्तो हुने देखिन्छ। अब यो जुन खण्डीकरण अथवा टुक्रा हुने जुन कुरा छ, यसलाई यदि हामीले पहिचानको संस्कृति मान्ने हो भने त्यसले खासै समस्या गर्दैन। किनभने उसको घरको कुरा हुन्छ, उसको समुदायको हुन्छ, आफ्नो कुलदेवताको पूजा गर्ने अथवा चाहिँ आफ्नो पितृलाई कसरी चिन्ने, पहिचान गर्ने भन्नेमा रहन्छ र समस्या हुँदैन। तर पहिचान जब राजनीतिमा आउँछ, राजनीति आएपछि त त्यसले त दाबी गर्छ, त्यसले त सङ्घर्ष गर्छ, त्यसले त टक्राव गर्छ। त्यसो भएको हुनाले अहिले पछिल्लो चरणमा एकदमै यो व्यापक रूपमा देखिएको छ। र जनगणनासँग त्यो किन जोडियो भने यो संविधान आइसके पछाडि चाहिँ यो संविधानले त पुरानो तथ्याङ्कबाट गर्यो, अब नयाँ तथ्याङ्क चाहियो, संघीयताको कुरा आयो, अनि निर्वाचन क्षेत्रको चाहिँ पुनः रेखाङ्कन गर्नको लागि पनि चाहिँ यो जनसङ्ख्या चाहियो। अर्को आफ्नो जनसङ्ख्या धेरै हुने बित्तिकै अघि भने जस्तो जहाँ चाहिँ दाबी गर्न पाइयो नि, बजेटको कुरा आयो, राजनीतिमा प्रतिनिधित्वको कुरा आयो, हर कुरामा गर्ने भएको हुनाले अहिले सबैको यसमा चाहिँ नि चासो बढेको देखिन्छ। सँगसँगै अघि नै मैले भने नेपालमा त अहिले पछिल्लो चरणमा खास गरी यसमा त युट्युबरहरूको त ठुलो चाहिँ भूमिका छ कि मान्छेलाई ल्याएको छ, अनि दिन रात यस्तो षड्यन्त्र भयो, यस्तो षड्यन्त्र भयो, फलानाले भयङ्कर खुलासा गर्न लाग्नुभयो, अब 15 दिनमा नेपाल सर्लकै पल्टिनेवाला छ, अथवा 2 हप्तामा होइन भएन भने पनि 1 महिनाभित्रमा हुनेवाला छ भनिदिने होइन। कोही के भनेको छ, अनेक भविष्यवाणी भनेको छ, कोहीले CIA को ठेक्का लिए जस्तो गरेको छ, कोही चाइनाको ठेक्का, कोही होइन इन्डियाको ठेक्का लिए जस्तो गरेर अनेक भनिदिइरहेछ। अनि मान्छेको दिमागमा के छ भने ल यो जनगणना भनेको पनि पक्का कुनै न कुनै यस्तै केही चाहिँ षड्यन्त्र गर्ने चिज हो भन्ने पनि परेको छ। अब जनगणना भनेको स्वाभाविक रूपमा नियमित रूपमा चलिरहने प्रक्रिया हो। 10-10 वर्षमा यो 1968 देखि नेपालमा चल्दै आइरहेछ भन्ने मात्रै मान्छेले थाहा पाउने हो भने पनि यति धेरै खैला बैला हुने थिएन। जनगणना बारेमा सचेतना हुनु राम्रो कुरा हो, तर जनगणना भनेकै एकदमै यो षड्यन्त्र हो। जनगणनामा आउने कर्मचारीलाई कतिपयले त मैले त्यहाँ सामाजिक सञ्जालमा लेखेको देखेँ, आएका कर्मचारीलाई चाहिँ नि होइन यस्तो खालको भौतिक आक्रमणै गरौँ भन्ने हिसाबले त्यसरी दुरुत्साहन हुने गरी समेत जुन लेखिरहेका छन् त्यो चाहिँ नि त्यसको कमी पक्ष भयो। अब यसमा सरकारी पक्षको, राजनीतिक पार्टीहरूको, सामाजिक संस्थाहरूको कमी के भयो भने त्यो जनगणना भनेको कसरी बडो महत्त्वपूर्ण कुरा हो र त्यहाँ मिथ्याङ्क होइन तथ्याङ्क आउनुपर्छ। त्यसो भएको हुनाले आफूसँग जे छ त्यो कुरो बताउने मात्रै हो, त्यसलाई चाहिँ एकदमै यो राजनीतिक लुछाचुडीको विषय बनाउनु पर्ने होइन भन्ने चाहिँ हामीले बताउन नसकेको हो। अब नेपालमा चाहिँ के छ भने पहिल्यैदेखि नै यो कुरो आउँछ, हाम्रो त्यहाँ जनगणनामा सङ्ख्या आएन भन्ने कुराको धेरैले भनिरहेको हुन्छ। सबैको जोड्यो भने त नेपालको भनौँ न अहिले भनेको भन्दा चाहिँ डेढी जनसङ्ख्या चाहिँ बढ्ने गरी त्यहाँ भनिरहेको हुन्छ। अब त्यो अतिशयोक्ति पनि हुन्। जनगणनासँग अब
जोडिएको कुरो के चाहिँ पक्कै छ भने जब संविधानले नै कानुनले नै केही क्लस्टरहरू बनाइसक्यो भने अब त जनगणनामा त ती कुराहरू त खोजिन्छ भनेपछि त्यो खोज्ने क्रममा योभन्दा अगाडि जुन किसिमको चाहिँ एउटा अङ्क थियो त्यसलाई तथ्याङ्क भन्ने हो कि मिथ्याङ्क भन्ने हो कि थियो त्यसमा त परिवर्तन आउनेवाला छ। अनि त्यो परिवर्तन आउने बित्तिकै निर्वाचन क्षेत्रको निर्धारण पुनः गर्नुपर्ने छ। अनि आरक्षणका लागि चाहिँ अहिले छुट्याइएको जुन कोटाहरू छ त्यसलाई पुनरावलोकन गरेर अर्कै हुने स्थिति छ भनेपछि भनौँ न अनि चुनावमा उठ्दाखेरिमै त्यो विभिन्न क्लस्टरहरूको प्रतिनिधित्व गर्नलाई जुन गर्ने भागवण्डा हो त्यसमा पनि परिवर्तन आउन सक्छ भनेपछि यी यावत कुराहरूले यो केही टाठाबाठाहरूको स्वार्थसँग यो प्रत्यक्ष जोडिएको पनि छ। सारा देशसँगै जोडिएको त छँदैछ तर हुनुपर्ने बढी चिन्तनहरू भइरहेको छैन। जस्तो उदाहरणलाई तथ्याङ्कबाट हामीले चाहिँ भनौँ न हेर्नुपर्ने के भने 15% भूभागमा 51% जनसङ्ख्या बस्छ भनेर अघिल्लै चाहिँ जनगणनाले देखायो। त्यो 15% भूभागमा 51% रहेपछि बाँकी रहेको 49% पनि काठमाडौँ जस्ता पोखरा जस्ता दाङ जस्ता भनौँ न यस्ता सघन बस्ती भएका उपत्यकाहरू यस्तो र जिल्ला सदरमुकामहरूमा बस्छ भन्नुको अर्थ हाम्रो ठुलो पहाडी भूभाग र हिमाली भूभाग त त्यो एकदम निर्जन हुँदै गइरहेछ भनेपछि त्यो किन त्यस्तो भइरहेछ जसले गर्दाखेरि जनसङ्ख्याको दबाव एउटा निश्चित क्षेत्रमा मात्रै परिरहेको कुरा यी यावत कुराहरू जुन तथ्याङ्कको आधारमा हामी गम्भीर भएर योजना निर्माण गर्नुपर्ने थियो त्यतातिर ध्यान छैन। ध्यान चाहिँ कतातिर छ भन्दाखेरिमा यो पहिचानको राजनीतितिर छ र यो पहिचानको राजनीतिले गर्दा आजै म तपाईँलाई बताउँछु यो जनगणना सकेर जब त्यसको परिणाम केन्द्रीय तथ्याङ्क विभागले निकाल्छ त्यस पछाडि चाहिँ तपाईँले देख्नुहुनेछ कैयौँ समूहले ल यसमा धाँधली भयो यसमा हाम्रो चाहिने तथ्याङ्क आएन यसमा ठुलो षड्यन्त्र भयो भनेर जुलुस निकाल्नेवाला छ। एउटा त मनमै खोट छ सबैको कि यहाँ नेपालमा कुनै पनि काम सही शुद्ध हुनेवाला छैन भन्ने परेको हुनाले तपाईँले राम्रै काम गर्नुभयो भने त्यो आउनेवाला छ। अर्को केही अपारदर्शी कामहरू पनि भए जस्तो गणकहरूको चाहिने भर्ती कसरी भयो भन्नेमा मान्छेहरूको ठुलो आशंका छ। केही गणकमा भर्ती भएका मानिसहरूले उनीहरूले मैले हिजो अस्तिदेखि देखिरहेको छु उनीहरूले चाहिँ त्यो मतान्तरित भएर गएको रिलिजनका बारेमा बडो चाहिँ एग्रेसिभली लेखिरहेका छन् र तिनै मान्छे फेरि 2 दिन अगाडि त्यो लेखा छ 2 दिन पछाडि चाहिँ ल अब म त चाहिने जनगणनाको लागि सुपरिवेक्षक भएर हिँडे भनेर लेखा छ भनेपछि यस्ता कुराहरूले चाहिँ मानिसहरूलाई आशंका ल्याएको छ। अनि दाबी आइरहेछ यहाँ फेरि ल हाम्रा मान्छेहरू 30 लाख भए भनिदिया छ कहिले 40 लाख भए भनिदिया छ। अघिल्लो जनगणनामा चाहिँ भनौँ 1-2% मात्रै देखिएको समूहले अहिले आएर 40 लाख हाम्रो चाहिँ जनसङ्ख्या भयो भन्दाखेरिमा मान्छेलाई चाहिँ एकदम झसङ्ग भइरहेछ र यो के हो कसो के गर्न खोज्या हो भन्ने कुरा छ। अनि अघि नै संविधान बनाउँदाखेरिमा त्यो जुन धर्मनिरपेक्षता भन्ने लेखेर मान्छेहरूलाई मन नपरेको कारणले जुन आहत भएको चाहिँ मानसिकता छ त्यसमा चाहिँ यो खालको एउटा निश्चित रिलिजन अथवा मजहबकाले चाहिँ चुरीफुरी गर्दाखेरिमा चाहिँ ओहो के हो यो त घाउमा चाहिने नुनचुक छर्केको जस्तो पनि भइराखेको छ। त्यस भएको हुनाले जनगणनासँगै आशंका बढेको जनगणनासँगै योसँग सम्बन्धित चाहिने धेरै कुराहरूको चाहिँ प्रचार भएको हैन। अब कतिपय त दुष्प्रचार पनि छन् कतिपय चाहिँ आशंका छन् यी कुराहरू चाहिँ अहिले रहेको मैले पनि देखिरहेको छु। अब यो जुन छ यो पर्पिचुएट गर्ने भन्छ नि अब यो जुन किसिमको जनगणनाको बेलामा जुन किसिमका सन्देशहरू गइराखेका छन् त्यसै पनि फ्र्यागमेन्टेड एकदमै यो टुक्रा टुक्रा जस्तो भएको एउटा लुज अलायन्स भएको एउटा नेपाली समाजलाई यो जनगणनाका बेला जुन किसिमका सन्देशहरू प्रचारात्मक सन्देशहरू विभिन्न सङ्गठनहरूबाट आइरहेका छन् त्यसले चाहिँ झन बढी विभाजित जस्तो बनाउने हो कि भन्ने शङ्का। यो तथ्याङ्कमा चाहिँ के हुन्छ भने नि तथ्याङ्क चाहिँ जति सक्दो खण्डीकृत वर्गीकृत पाएको राम्रो। डाटा भनेको चाहिँ जति धेरै डिसएग्रिगेटेड भयो उति राम्रो हैन डिसएग्रिगेटेड हुनु राम्रो तर समाज चाहिँ जति धेरै इन्टिग्रेटेड एग्रिगेटेड भयो उति राम्रो। यो कुराको चाहिँ सम्बन्ध मानिसहरूले बुझिरहेका छैन।
समाज चाहिँ नजोडी सुखै छैन। हामी सबै सँगै बस्नु नै छ। तर हामी सबै सँगै बस्नलाई सबैले न्याय भएको, सबैले चाहिँ समावेशीकरण भएको, सबैले भाग पाएको, सबैले स्वामित्व बोध गरेको अवस्था हुनुपर्छ। र त्यो सबैले पाए कि पाएनन् भनेर थाहा पाउनलाई चाहिँ ती सबैभित्र को पर्दछन् त नि भन्ने कुराको चाहिँ नि जति सक्दो खण्डीकृत चाहिँ नि तथ्याङ्क आवश्यक पर्छ। भनेपछि डाटा हुनुपर्ने डिसेग्रिगेटेड, तर समाज हुनुपर्ने एग्रिगेटेड अथवा इन्टिग्रेटेड भन्ने कुरो चाहिँ बुझ्यो भने र त्यही अनुसारको व्यवहार गरिदिँदा यो समस्या आउने थिएन। तर अहिले चाहिँ नि के भइरहेको छ भने त्यस्तो भइरहेको छैन। अहिलेको जुन प्रकारको निर्वाचन प्रणाली छ, जुन प्रकारको राजनीतिक पार्टीहरूको संरचना छ, जुन प्रकारको चाहिँ नि हाम्रो पढाइ लेखाइ भएको छ, हाम्रो त यति मूर्खतापूर्ण भएको हो कि केही वर्ष अगाडि यहाँले सुन्नुभयो नि 4 कक्षाको नेपाली किताबमा चाहिँ विपरीतार्थक भनेर मधेसी र पहाडीलाई विपरीतार्थक भनेर सरकारी किताबमा लेखेर पढाइरहेका थिए। अब मधेसी र पहाडी भनेको विपरीत हो त होइन नि, मधेसी र पहाडी भनेको विविध हो तर विपरीत होइन, सँगै बस्ने हो। भनेपछि यस खालको पढाइ नै यस्तो छ। यसमा कारण के छ भने जस्तो जोसुवा प्रोजेक्ट 2 को बारेमा यहाँले सुन्नुभएको छ होला। जोसुवा प्रोजेक्ट 2 ले के भन्यो, उनीहरूले के योजना बनाए भने नेपाल भारत जस्ता देशमा यो क्रिस्चियनाइजेसन बढाउनको लागि चाहिँ त्यहाँको जुन जातीय संरचना छ त्यसलाई खलबल्याउन पर्ने रहेछ भन्ने उनीहरूको निष्कर्ष र त्यो दुष्प्रयास उनीहरूले गरिरहेका छन्। त्यसो भएको हुनाले कुन जाति छ त भन्दाखेरिमा जस्तो पहिला चाहिँ के हुन्थ्यो, बाहुन क्षेत्रीको विरुद्धमा कसलाई लडाउने हैन, तराईमा हो भने चाहिँ नि भनौँ न यादवलाई कसरी एकातिर पार्ने, तेलीलाई कसरी पार्ने, यस्तो हुन्थ्यो। अहिले पछिल्लो चरण त अब त्यसको चरम रूप भनेको बाहुन र क्षेत्रीलाई पनि छुट्याउने हैन, अलग अलग रूपमा चाहिने लडाइँ दिने यस्तोमा गइरहेछ। नेवारभित्रै पनि कहाँ हुन्छ, असली नेवार त यहाँको भूमिपुत्र भनेको त ज्यापु हो, अरू भनेको त पछि आएका हुन् भनेर नेवारभित्रै पनि लडाइँ दिने, गुरुङ र घले लडाइँ दिने हैन। अघि हामीले मगरभित्र भएको चाहिने खण्डीकरण हामीले हेऱ्यौँ। अब त्यो किरात र युमा साम्यो भन्नेले के गरेछ भने लिम्बू विरुद्ध अरू हुने, त्यहाँ त्यो राई लिम्बू सुनवार जुन भनिन्थ्यो भने उनीहरूभित्र पनि लिम्बू विरुद्ध अरूलाई चाहिँ उचालिदिने। अब यस्तो खालको चाहिँ नि यो रहिरहेको छ भने यसले के गरेको छ त भन्दाखेरिमा त्यो जातीय सङ्गठनहरू पनि जानेर नजानेर त्यसमा फसेका छन्। उनीहरूले सोच्दा चाहिँ पहिचानको कुरा सोचिरहेका छन्, उनीहरूले सोच्दा यसबाट आरक्षण सुनिश्चित हुन्छ भन्ने सोचिरहेका छन्, उनीहरूले सोच्दा यसबाट राजनीतिक चाहिँ नि प्रतिनिधित्व बढ्छ भन्ने हिसाबले मात्रै हेरिरहेका छन्। तर त्यसले सँगसँगै समाजमा जुन अघि भनेको राष्ट्र भनेको जुन समष्टि हो भन्ने कुरा नभएर बहुराष्ट्रियताको दृष्टिकोणलाई यसले चाहिँ प्रवर्धन गरिरहेको छ। हामी सबै अलग हो, अहिले राज्यमा त एउटा बाध्यताले अथवा संयोगले मात्रै सँगै बसेको हो, तर मिल्यो भने चाहिँ हामी प्रत्येक जातको चाहिँ प्रत्येक जातिको भनौँ त्यो इथनिक ग्रुपको अलग अलग चाहिने राज्य हुनुपर्छ भन्ने खालको जुन उनीहरूले दुष्प्रचार गरिरहेका छन् त्यसले काम गरिरहेछ। भनेपछि यसमा बाह्य पक्षले पनि खेलिरहेको छ, आन्तरिक पक्ष पनि खेलिरहेको छ। यसमा चाहिँ के छ भने जुन आइएलओको चाहिँ अभिसन्धि नेपालले पारित गर्यो त्यो त्यसले गर्दाखेरिमा आदिवासी जनजाति ठहरिनको लागि के गर्नुपर्ने भन्ने एक खालको चाहिँ नि एजेन्डा त्यसले सेट गरेको छ। अनि त्यसो भएको हुनाले जसरी हुन्छ यहाँ स्थापित रहेको भाषा, यहाँ स्थापित रहेको धर्म, यहाँ स्थापित रहेको संस्कृति भन्दा आफूलाई बिल्कुल पृथक देखाउने र त्यो आइएलओ 169 अनुसार चाहिँ आदिवासीमा सूचीकृत हुने होडबाजी त्यसले गर्दाखेरिमा पनि धेरै यस्ता कुराहरू भइरहेका छन्। र सबैले जानेको कुरा के भइरहेछ भने ल यो राष्ट्रिय जनगणनाबाट चाहिँ पहिचान स्थापित हुने कि नहुने भन्ने भएको हुनाले यसलाई चाहिँ एउटा युद्धको मैदान जस्तो बनाइरहेको अवस्था छ। यसलाई यदि राज्य संयन्त्रमा बसेकाहरूले, राजनीतिक पार्टीहरूले, सामाजिक संस्थाहरूले, जातीय संस्थाहरूले सही रूपमा चाहिँ सुसूचित गर्न नसक्ने यस्तै तरिकाले जाने हो भने चाहिँ प्रत्येक 10-10 वर्षमा नेपालीले चाहिँ लडाइँका नयाँ क्षेत्रहरू, अङ्ग्रेजीमा भनाइ छ नि मिलियन्स म्युटिनिज भन्छ क्या, लडाइँ पनि कति भने कोसँग लडिरहेको छ भने थाहै नहुने गरी के हरेक कोणबाट हरेकसँग लडिरहेको जस्तो यस्तो गर्नलाई यसले चाहिँ बाहना
मिल्ने देखिन्छ। यसमा यो जुन यो पल्ट नै पनि सरकारी पक्षले जति धेरै यसलाई पारदर्शी बनाउन सक्थ्यो उनीहरूको प्रयास नभएको होइन, तर त्यो पर्याप्त भएन। अर्को यसमा चाहिँ बाह्य पक्षहरू सहभागी छन् भन्ने जुन सन्देश गयो र मानिसहरूले यसलाई एउटा षड्यन्त्र गर्ने चक्रव्यूहको रूपमा लिए, त्यसले गर्दाखेरिमा एकदमै आशंका बढेर गयो। अर्को त अब यो जनगणनाको मात्रै दोष होइन कि जुन खालको राजनीति हामीले अहिले नेपालमा बनाएको अवस्था छ, यो संविधानको जुन मैले गम्भीर त्रुटिको कुरा गरेँ नि, त्यो क्लस्टर बनाउँदाखेरिमै जुन हिसाबले चाहिने बनाएको छ र त्यस पछाडि राजनीतिक प्रणालीदेखि आरक्षणदेखि सबैमा त्यो सम्बन्धित पाउनै पर्नेले पाउनु पनि पर्ने तर खण्डीकरण नहुने, घृणाको चाहिने विस्तार नहुने गरी गर्न जुन ढङ्ग पुर्याउनु पर्थ्यो त्यो नभएको हुनाले यो राष्ट्रिय जनगणना चाहिने बडो यो जटिल देखिएको। अहिलेको जटिलता त छँदैछ, तर यसको परिणाम आइसके पछाडिको जटिलता अझ चाहिने बढी चाहिँ ध्यान दिन योग्य विचारणीय छ। किनभने त्यसपछि त अघि मैले भने जस्तै यहाँ त भाषा आयोगले गर्नुपर्ने काम त्यसपछि बढ्छ, त्यस पछाडि निर्वाचन क्षेत्रको पुनरावलोकन गर्ने पुनर्रेखाङ्कन गर्ने काम बढ्छ, आरक्षणको फेरि चाहिने समीक्षा गर्नुपर्ने अथवा नयाँ त्यो भागभण्डा गर्नुपर्ने अवस्था आउँछ। पार्टीमा जुन महाधिवेशनमा भनौँ न बनाउनु पर्ने जुन क्लस्टरहरू हो त्यसको स्वरूपमा चाहिने परिवर्तन आउँछ। बसाइ सराईका कारणले गर्दाखेरिमा जुन जनसाङ्ख्यिक परिवर्तन हो त्यसले हुने समस्या छँदैछ। बजेटको बाँडफाँडको कुरामा हुने छिनाझपटी छँदैछ। भनिसके पछाडि हामीले तथ्याङ्क चाहिने सहज हुनलाई हो जुन निर्णय प्रक्रियामा कतै हामीले यो तथ्याङ्क प्रक्रियाले गर्दा हाम्रो चाहिँ निर्णय प्रक्रियालाई झन्झन जटिल एउटा चाहिँ रणसङ्ग्राम गर्ने बहाना बनाउँदै गरेको त होइन भने जस्तो देखिएको छ। त्यसो भएको हुनाले यसमा यो बहुत गम्भीर भएर सम्बन्धित निकायहरूले सोच्नुपर्ने यो कुरा छ। हेर्दाखेरि अहिले आफ्ना जातीय समूहलाई जातीय सङ्गठनतर्फबाट विज्ञप्ति निकालेर अथवा सभा गरेर एकअर्का विरुद्ध उचाल्न यो चाहिँ सहजै हुन्छ। भोट ब्याङ्क गर्नेवालाहरूले त्यो गर्छन् नै पनि, तर जसलाई नेपालको समष्टि स्वरूपको चासो छ, जसलाई नेपालको विविधतालाई समष्टिमा जोड्नु छ र संविधानले पनि मानेको जुन समष्टिकृत चाहिने नेपाली राष्ट्रियता हो त्यसलाई बलियो बनाउनु छ भने फेरि हामीले अघि मैले भने जस्तो यो तथ्याङ्क मात्रै खण्डीकृत हो, तथ्याङ्क मात्रै डिसएग्रिगेटेड हो, समाज चाहिँ एग्रिगेटेड इन्टिग्रेटेड राख्नलाई उपायहरू गर्नै पर्छ भन्नेमा जानेले चाहिँ त्यही अनुसारको यो प्रचार रणनीति त्यस पछाडि यो सङ्गठन रणनीति त्यसमा सुधार नगरिकन सुखै छैन। हो यो एउटा भन्छन् नि अफ्रिकामा पहिला हामीहरूसँग जमिन थियो, उनीहरू एउटा धर्मग्रन्थ लिएर आए, अहिले चाहिँ हामीहरूसँग धर्मग्रन्थ मात्रै छ जमिन छैन भन्ने किसिमको यो न्यारेटिभ्स त्यस्तो पनि सुन्न पाइन्छ। यो जुन भइराखेको छ अघि नै उल्लेख गरिसक्नु भयो यहाँले, मैले पनि उठाएँ यो प्रश्न कि हाम्रो फ्रेगमेन्टेड पोलिटीलाई एउटा हामी बिचमा एउटा विविधतायुक्त समाज हो, मत भिन्नताहरू छन्, तर त्यसलाई चर्काएर विवाद अथवा द्वन्द्वको खेती गर्न खोजेको जस्तो अब षड्यन्त्र नै त नभनौँ, अब त्यो किसिमको छनकहरू पाइन्छ। अब त्यो जनगणनाका बेलामा विभिन्न थरी प्रचार सामग्रीहरू जुन छन् सङ्घ संस्थाहरूबाट आउने प्रचार सामग्रीहरूमा पनि यो डिभिजन जुन छ, यो विभाजन छ जुन छ, अब कुन उद्देश्यका लागि हो त्यसलाई अझ फराकिलो बनाऊ, विभाजनलाई अझ गहिर्याउँ भन्ने किसिमको एक थरी सन्देश जस्तो गएको पनि देखिन्छ। तर अब त्यसलाई थप विभाजनतर्फ जान नदिन विविधतायुक्त भए पनि हामी नेपाली हौँ, हामीले एउटालाई सानो देखाएर अर्कोलाई ठुलो देखाएर अल्पसङ्ख्यकलाई बहुसङ्ख्यक बनाएर अथवा बहुसङ्ख्यकलाई अल्पसङ्ख्यकमा झारेर थप बहिष्करणमा पारेर प्राप्त हुने यो देशले प्राप्त गर्ने केही पनि छैन। अल्पसङ्ख्यक मार्जिनलाइज्ड बहिष्कृत अथवा
राज्यमा प्रतिनिधित्व नभएको जात जातिहरूले समुदायहरूले प्रतिनिधित्व त पाउनुपर्छ, त्यो सामाजिक न्यायको आधारमा हुनुपर्छ भन्नु पर्यो। अनि त्यो जुन यो थप विभाजन ल्याउन नदिने र नेपाललाई भनौँ न एउटा साह्रै नै वर्स्ट केस सिनेरियोमा थप द्वन्द्वमा जान नदिने त्यो उपाय चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब हामीले कुनै पनि समस्याको समाधान गर्न त त्यसको कारणको पहिचान गर्नु पर्यो। नेपालमा अहिले जुन द्वन्द्व, यो नयाँ किसिमको भनौँ न द्वन्द्व छ, यो द्वन्द्वका कारक तत्त्वहरू के हुन् भनेर हेऱ्यो भने एउटा खुल्लै छ, जसले अघि मैले जोसुवा प्रोजेक्ट 2 को कुरा गरेँ, अथवा चाहिँ धेरै कतिपय चाहिँ आइएनजिओको स्वरूपमा आइरहेका छन्, कतिपय आजबाट होइन, जस्तो सेन्ट जेभियर नाम राखेर जेभियर भन्ने हत्यारा जसले चाहिँ नि लाखौँमा मारेको छ मानिसहरू, अन्यत्रको समेत हिसाब गर्यो भने गोवाको हिन्दूहरूको मात्रै कुरा गर्यो भने पनि हजारौँमा चाहिँ मान्छे मारेर क्रसको साम्राज्य फैलाएको हत्याराको नाममा नेपालमा चाहिँ स्कुल चलेको छ सेन्ट जेभियर भनेर, होइन? त्यो बेलादेखिबाट चाहिँ छ र अब अहिले मैले भनेको जोसुवा प्रोजेक्ट 2 देखि लिएर यहाँ चाहिँ नि एमएनओको चाहिँ नाम दिएर यो गतिविधिहरू त भइरहेको छ यहाँ भनेपछि उनीहरूको त घोषित नीति नै छ यसमा चाहिँ थप विभाजन ल्याउने। अहिले जस्तो त्यो बाबुराम भट्टराई, उपेन्द्र यादव र अशोक राईको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी हेऱ्यो भने उनीहरूले त खुल्लमखुल्ला घोषणा गरेका छन् नेपाललाई चाहिँ नि बहुराष्ट्रिय भन्ने, अनि जातीय क्लस्टरको आधारमा नेतृत्वहरू बनाउने भन्ने जुन कुराहरू छ, त्यो भनेपछि उनीहरूको चाहिँ घोषित रूपमै नेपाललाई खण्डीकरणमा लाने भन्ने एक खालका भए, जो चाहिँ नि कोही रिलिजनको नाममा आइरहेका छन्, कोही मजहबको नाममा, उनीहरूको पनि त्यो निशाने मुस्तफा गजवाई हिन्दका अवधारणाहरू छन् त्यहाँ। भनेपछि उनीहरूको त स्वार्थ नै केमा छ त भन्दा नेपाललाई टुक्र्याउनुमा छ। दोस्रा खालका मानिसहरू चाहिँ यस्ता छन् जो चाहिँ वैचारिक जालका कारणले यसमा लागेका छन्। जस्तो उदाहरणलाई लेनिनवाद भनेकै मूलतः त्यो चाहिँ बहुराष्ट्रियतालाई अगाडि बढाउने वाद हो। त्यस भएको हुनाले त्यो जसले चाहिँ लेनिनवादलाई मान्दछ ऊ कतै न कतै वैचारिक जालमा परिहाल्छ कि यो जातीय एकता होइन कि यो जातीय रूपमा चाहिँ नि खण्डीकरण गर्ने र विभिन्न जातिहरूलाई विभिन्न राष्ट्रियताको रूपमा हेर्ने यस्तो परिभाषातिर गइहाल्छ भनेपछि उनीहरू चाहिँ त्यो वैचारिक जालले गर्दाखेरिमा नै उनीहरू त्यसबाट चाहिँ नि बाहिर आउन सक्दैनन्। त्यस पछाडि अर्को अहिले मैले भने जस्तो विभिन्न जुन पहिचानको राजनीतिको कारणले गर्दाखेरिमा भोट ब्याङ्क बनाउने चाहिँ जुन प्रवृत्तिलाई यसले बढावा दिन्छ, त्यो कारणले पनि यो चाहिँ पर्न जान्छ। अर्को भनेको अब असुरक्षाको भावले कि यदि मेरो छुट्टै पहिचान भएन भने चाहिँ म कहीँ पनि ठाउँ पाउँदिनँ, जागिरमा पनि राजनीतिमा पनि कहीँ भनौँ सामाजिक पुँजी पनि मेरो कमजोर हुन्छ भन्ने भइसके पछाडि मान्छेले यो कुरो जोडतोडले हेर्दै जान्छ। अब यी सबै कुरामा चाहिँ त्यो बलिरहेको आगोमा पेट्रोल हाले जस्तो केबाट आउँछ त भन्दाखेरिमा त्यो दुष्प्रचार सामग्रीहरू, जसलाई एट्रोसिटी लिटरेचर भनेर भनिन्छ, इतिहासको अहिलेको हिसाबले अपव्याख्या गरिसके पछाडि समाजमा भएका केही समुदायलाई चाहिँ ल तिमी त धेरै पीडित थियौ होइन, त्यसो भएको हुनाले अब त्यसको बदला लिनुपर्छ भन्ने खालको चाहिँ नि प्रचारले यसले चाहिँ त्यसमा झन त्यो आगोलाई दन्काउन चाहिँ मद्दत गर्छ। अब हुनुपर्ने कुरा चाहिँ के हो भने इतिहासबाट पाठ सिक्ने तर इतिहासको कैदी वा बन्दी नबन्ने र अगाडि बढ्नुपर्ने हो। हामीले बुझ्नुपर्ने कुरा के हो भने जेसुकै भए तापनि नेपाल एउटा विशिष्ट परिस्थितिबाट यहाँ आयो, विश्व परिवेशले गर्दाखेरिमा पनि त्यो बेलाको वैचारिक चाहिँ धार अर्कै थियो। अब संसारभरि नै राष्ट्रियताको परिभाषा गर्दाखेरिमा युरोपेली नेसन स्टेटको दृष्टिकोणले गर्ने, जहाँ चाहिँ एकल जाति, एकल भाषा होइन, एकल भेष यस्तो खालको चाहिँ सोचाइ थियो, जुन अहिले युरोपमै पनि गतार्थ भइसक्यो होइन। उनीहरूले नै त्यो बेलामा जस्तो कयौँ देशहरूमा चाहिँ त्यस खालको एकै खालको ढाँचामा नजानेहरूको चाहिँ कत्लेआम भएको छ त्यहाँ भने अब अहिले उनीहरूले त्यो काम लाग्दैन भनेर युरोपमै अहिले चाहिँ 100 भन्दा बढी पृथकतावादी आन्दोलन पनि त्यहाँ छन्। अब यसले समस्या पार्ने रहेछ भनेर उनीहरूले त्यो छोडिसके भनेपछि नेपालमा हामीले चाहिँ हिजो राणाकालमा असाध्यै बढी
पञ्चायत कालमा पनि त्यसको धङधङी रहेको हो, जुन चाहिँ नि विविधतालाई हेर्ने भन्दा पनि वर्चस्वशाली समूह अनुसारबाट सबै हुनुपर्ने भन्ने जुन एउटा वैचारिक धार थियो, त्यो धारबाट त हामी अगाडि बढिसक्यौँ नि। अहिलेको धार भनेको चाहिँ के हो भने नेपालमा भएको विविधतालाई जसरी पृथ्वीनारायण शाहले मानेका थिए, यो हामीले याद गर्नुपर्ने कुरा के छ भने पृथ्वीनारायण शाहकै वंशको शासन रहेको हो पछिसम्म पनि, तर पृथ्वीनारायण शाहको नीति र त्यो अनि राणाहरूको पालामा भएको नीति अथवा पञ्चायतमा हुँदाखेरिको नीति चाहिँ अलग नीति हो। आज नेपाल चाहिँ कहाँ पुग्यो फेरि घुमफिरी भने 360 डिग्रीको प्रदक्षिणा भनौँ यसलाई, यो खास गरी विविधतालाई मान्ने सवालमा चाहिँ पृथ्वीनारायण शाहको युगमा पुग्यो, जसले चाहिँ नेपाल सबै जातको फुलबारी हो, सबै मिलेर बस्नुपर्छ भनेर भनेको हामी पाउँछौँ। भनेपछि हामीले त हिजो राणाकालको अथवा पञ्चायतको भन्दा अथवा यही बहुदल आइसके पछाडि पनि 47 सालको संविधानले पनि त्यसलाई सम्बोधन गर्न नसकेको जुन कुरा थियो, त्यो त हामी आज पुगिसक्यौँ कि नेपालको विविधता यहाँको विविधतालाई हामी मान्छौँ। सँगसँगै फेरि राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, व्यवहारिक रूपमा जुन हाम्रो यी सबै मिलेर समष्टि बनेको हो, समष्टि नेपालीयता जुन हो, त्यो नै हाम्रो राष्ट्रियता हो, त्यो नै हाम्रो राष्ट्र हो। नेपाल भन्ने राज्यको चाहिँ नागरिक भएको हुनाले हामी सबैको साझै राष्ट्रियता छ भन्ने जुन युगीन चेतनामा हामी आइसकेका छौँ, यो चेतनालाई प्रवर्धन गर्न सक्यौँ भने चाहिँ अघि भनेको समस्याहरू रहँदैन। आजको भोलि नै परिवर्तन हुने भन्दा पनि यहाँ त पाठ्य पुस्तक मार्फतबाट विषाक्त बनाएको छ मानिसको दिमागलाई, अरू चाहिने दुष्प्रचार सामग्रीहरू मार्फतबाट विषाक्त तुल्याएको छ। अब यसमा चाहिँ आइएनजिओ एनजिओहरू र चाहिँ चर्चहरूदेखि लिएर लागेर चाहिँ यो खलबल्याएको कुरा छ। राजनीतिक रूपमा चाहिँ विभिन्न सङ्गठनहरू मार्फतबाट खलबल्याएको कुरा छ। त्यस भएको हुनाले आजको भोलि नै परिवर्तन आउने कुरा त होइन, तर नेपालको जुन मौलिकता छ, यो मौलिकतालाई आत्मसात गर्न सक्ने बित्तिकै कसरी यहाँ हिन्दू, बौद्ध, बोन, जैन, किराँती सबै मिलेर बसेको छ, कसरी त्यही हिन्दू मध्येको पनि मष्टपूजक सभ्यतादेखि लिएर यता मिथिलाको सभ्यतासम्म सबै एकै ठाउँमा बसेको छ भन्ने कुरा होइन। अनि काठमाडौँमा भएको चाहिँ तन्त्र प्रधान चाहिँ सभ्यतासम्म सबै मिलेर बसेको छ भन्ने कुरा हेर्ने बित्तिकै यो हिन्दू, बौद्ध, बोन, जैन, किराँतीको चाहिँ नि समन्वित जुन काम भइरहेको छ भन्ने कुरो बुझ्ने बित्तिकै जातीय रूपमा, भाषिक रूपमा पनि हामी विविध छौँ, विभिन्न छैनौँ, हामी बिचमा सहृदयताको सम्बन्ध छ भन्ने बुझाउन सक्दाखेरिमा चाहिँ जटिल होइन। अब यति हो कि त्यो बुझाउने शक्ति प्रखर रूपमा आउनु पर्यो। अहिलेको मूलधारको भनिएको जुन राजनीतिक पार्टीहरू हुन्, उनीहरूको वैचारिकी चाहिँ कहाँको छ त भन्दाखेरिमा गतार्थ युरोपेली पनि आजको होइन, त्यो आउटडेटेड भइसकेको। युरोपबाट हुँदै इन्डिया हुँदै आइपिएको अथवा चाइना हुँदै हिजो रसिया हुँदै चाहिँ आइपिएको वैचारिकीमा यो चाहिँ देशमा रजगज गर्ने, शासन सत्ता चलाउनेहरू छन्। शिक्षा तन्त्र त्यही अनुसारको बन्यो होइन, अर्थतन्त्र त्यही अनुसार पराधीन बन्यो। त्यसले गर्दाखेरि यस्तो खालको बन्यो। अब त्यसमा तर पछिल्लो चरणमा जुन पुनर्जागरणको चेतना आएको छ, हामीले जुन राज्य राष्ट्र सिद्धान्त मार्फतबाट चाहिँ राजनीतिक रूपमा चिन्तन पनि नेपालको मौलिकता यो सबै विविधतालाई जोड्ने र यो बहुजातीय पनि हो, बहुभाषिक पनि हो, बहुसांस्कृतिक पनि हो, बहुधार्मिक पनि हो, तर त्यो सबै मिलिसकेर राष्ट्रियता चाहिँ बहुराष्ट्रिय होइन, सबैको साझे राष्ट्रियता हो भन्ने जुन अहिले विचारधारा हामी फैलाउँदैछौँ, यो खालको विचारधाराहरू बढ्यो भने यसले गहकिलो काम गर्छ। अर्को भनेको फेरि व्यवहारमा समावेशी चरित्रलाई चाहिँ बढाउनु छ। अझै पनि जसले ठाउँ पाइरहेको छैन त्यसले ठाउँ पाउनुपर्छ। सरकारी निकायमा होइन, आर्मीमा, पुलिसमा, कर्मचारी तन्त्रमा, यी सबै सरकारी निकाय भए। त्यस्तै गरेर यो न्यायपालिका यो पनि राज्यकै निकाय भयो। त्यसपछि गएर यता व्यवस्थापिका होइन, अहिले त हामीसँग 3 तहको सरकार छ। सबैतिर मान्छेहरूले चाहिँ ठाउँ पाउने, तर त्यो ठाउँ पाउनको लागि जातीय ध्रुवीकरण, जातीय खण्डीकरण, जातीय भोट ब्याङ्क चाहिँ गर्न नपर्ने गरी राजनीतिक प्रणालीमा हामीले चाहिँ नि सुधार गऱ्यौँ भने त्यसले फेरि अर्को योगदान गर्छ। अहिले मैले भने जस्तो हाम्रा पाठ्यक्रमहरू मार्फतबाटै, हाम्रा प्रचार तन्त्रहरू मार्फतबाटै पनि गर्नुपर्ने कामहरू धेरै छन्। यी सबैको हेर्दा त धेरै काम देखिन्छ, तर सारमा भन्यो भने के हो भने देश हाँक्ने जुन राष्ट्रिय नेतृत्व हो, राष्ट्रिय नेतृत्व गम्भीर हुने, राष्ट्रिय नेतृत्व यो बारेमा जानकार हुने, योग्य नेतृत्वले गर्न
खोज्ने हो भने यो धेरै जटिल कुरो छैन। यति समस्या हो कि अहिले चाहिने त्यो नेतृत्वको समस्या हो। जो नेतृत्वमा छन् उनीहरूको यो चेतना छैन। जो नेतृत्वमा छन् उनीहरू चाहिँ भोट ब्याङ्क मार्फतबाट सत्ता मार्फतबाट चाहिने शक्ति मार्फतबाट चाहिने होइन धन सम्पत्ति चाहिँ जोड्ने भन्ने यो एकदमै साँघुरो चिन्तन भएका, साँघुरो मनस्थिति भएका बाट अलिकति बृहत्तर राष्ट्रिय चिन्तन, वैश्विक चिन्तन भएका त्यस खालका मानिसहरू नेतृत्वमा जाने, अघि मैले भने जस्तो सबैलाई जोड्ने खालका संस्थाहरूको मूल प्रवाहीकरण हुने, संस्थाहरूलाई प्राथमिकता दिँदाखेरि पनि एकल जातीय, एकल भाषिक होइन एकल समुदायको मात्रै वर्चस्व हुने अनि एकदम खण्डीकरणका, ध्रुवीकरणका, घृणा फैलाउने खालका संस्थाहरू होइनन् कि सबैलाई जोड्ने खालका त्यस्ताहरूलाई चाहिँ अलिक प्राथमिकता दिने, त्यस्ताहरूको मूल प्रवाहीकरण भयो भने यो समस्या फेरि समाधान गर्न नसकिने पनि होइन। नेपाल चाहिँ दो बाटोमा छ। अब यही खण्डीकरण, यस्तै घृणा, यस्तैबाट गयो भने जुन देशहरूमा एकदम गृहयुद्ध समेत मचियो तिनीहरू पनि यस्तैबाट गुज्रेर गएका हुन्। अर्को भनेको यो त मन्थन पनि हो। मन्थनमा त हलाल विष निक्लिन्छ पहिला, तर अन्ततोगतमा अमृत चाहिने निक्लिन्छ भने जस्तो यदि यहाँको चाहिँ मूल नेतृत्वले चाहिँ भनौँ न हामी जो अग्रणी छौँ भन्ठानेर कार्य गरिरहेका छौँ, यसले चाहिँ विचार पुर्याएर महाजनो येनगत सपन्था भन्छ होइन, आखिरमा समाज त विचार दिनेहरूको चाहिँ अनुयायी पनि बन्छ यदि त्यसलाई राम्रोसँग स्थापित गर्न सकियो भने। त्यसो भएको हुनाले सम्भावना राम्रै पनि फेरि नभएको होइन छ। नेपाल चाहिँ यो दो बाटोमा छ। पुनर्जागरणमा पनि छ, तर चाहिँ नयाँ नयाँ खालका अहिले मैले भने जस्तो मिलियन्स म्युटिनिज को चाहिँ सङ्घारमा पनि नभएको होइन छ। यो आफ्नो अमूल्य समय सफ्ट टकको लागि दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।